वेलकम बैक। आज की वीडियो काफ़ी इंटरेस्टिंग होने वाली है क्योंकि आज हम बात करने वाले हैं ग्रेटर नेपाल के बारे में और नेपाल का मीडिया इसके बारे में क्या बात कर रहा है। हम कुछ हिस्ट्री भी आपके साथ शेयर करेंगे और आपके साथ बताएंगे कि ग्रेटर नेपाल कैसे बना, कैसे टूटा, और तो आपके साथ शेयर भी करेंगे कि नेपाल किस तरीके से ग्रेटर नेपाल को वापसी ला सकता है। तो चलिए आज की वीडियो को करते हैं शुरू और आपके साथ शेयर करते हैं ग्रेटर नेपाल की ये हिस्ट्री और कुछ अमेजिंग से फैक्ट्स। यो ग्रेटर नेपाल का नक्शा हो। कुनै बेला युद्ध गर्दै अनि विभिन्न भूभाग जित्दै हिँडेको नेपालको गोर्खाली सेनाले कति क्षेत्र नेपालमा मिलाएको थियो यो नक्साले प्रष्ट देखाउँछ। यी सबै क्षेत्र अहिले पनि नेपालको भएको भए नेपालको सिमाना भारत चीनसँग मात्र नभई बङ्गलादेश भुटानसँग पनि जोडिएको हुने थियो। यस्तो अवस्थामा भूराजनीतिक रूपमा अहिले नेपाल जुन अवस्थामा छ यो अवस्थामा रहने थिएन। तर यी क्षेत्रहरू नेपालले गुमाएको 200 वर्ष भन्दा बढी भइसकेको छ। भारतमा शासन गरिरहेको इस्ट इन्डिया कम्पनी र नेपाल बीच भएको युद्धमा नेपालले हार भए पछाडि गरिएको एउटा सुगौली सन्धि पछि गुमेको थियो। यी क्षेत्र अहिले भारतको अधीनमा छन्। ग्रेटर नेपालको अवधारणा अगाडि सारी यी भूभाग नेपालले फिर्ता पाउनु पर्छ भन्ने माग नेपालमा उठ्ने गरेका छन्। तर ग्रेटर नेपालको अवधारणा नयाँ होइन, विगत 200 वर्ष पहिलादेखि नै कुनै न कुनै रूपमा आइरहेको विषय हो। यो विषय भित्रभित्रै नेपालीको समर्थन पाए पनि सरकार पक्षबाट औपचारिक रूपमा यो विषयहरू कहिल्यै उठिरहेका छैनन्। पछिल्लो पटक भारतले आफ्नो नवनिर्मित संसद भवनमा अखण्ड भारतको नक्सा राखे पछाडि नेपालमा पनि द ग्रेटर नेपालको अवधारणा आइरहेको छ। अहिले विभिन्न नेताहरूले आफ्नो कार्यकक्षमा द ग्रेटर नेपालको नक्सा सहित विभिन्न टिप्पणीहरू दिइरहेका छन्। तर के ग्रेटर नेपालको अभियानकर्ताले भने अनुरूप नै गुमाएको आफ्नो भूभाग नेपालले फिर्ता पाउने आधार र व्यवहारिक अवस्था छ त? कि ग्रेटर नेपाल एउटा लिखित तथ्य मात्र रहनेछ? यस बारेमा हामीले आजको यस भिडियोमा जान्नेछौँ। त्योभन्दा पहिला यस भिडियोलाई लाइक र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सुगौली सन्धिमा सम्झौता गर्नुभन्दा पहिला नेपाल र इस्ट इन्डिया कम्पनी बीच सन् 1814 एङ्ग्लो नेपाली वार भएको थियो। यो युद्ध हुनुको मुख्य कारण थियो इस्ट इन्डिया कम्पनीले तिब्बत र चाइनासँग व्यापार गर्न चाहन्थ्यो। तर यसको लागि भारत र चिनको बिचमा रहेको एक शक्तिशाली राष्ट्र नेपाल थियो। यसले गर्दा इस्ट इन्डिया कम्पनीले तिब्बत र चाइनासँग व्यापार गर्नको लागि नेपालसँग सन् 1814 औपचारिक रूपमा युद्ध सुरुवात गरेको थियो। यस युद्धमा इस्ट इन्डिया कम्पनीले नमिष्ठ हार भएपछि फेरि दोस्रो युद्ध सुरु भयो। यसै युद्धमा नेपालको कुमाऊ र गढवाल राज्यबाट हार भएको थियो। इस्ट इन्डिया कम्पनीले एङ्ग्लो नेपाली वार रोक्नको लागि नेपाललाई एउटा सन्धि तयार पारेर पठाएको थियो। त्यस सन्धिको अनुसार नेपालको आफ्नो भूभाग इस्ट इन्डिया कम्पनीलाई दिनुपर्ने भयो। तर यसरी आफ्नो जमिन ब्रिटिसलाई दिनु परेपछि नेपालका भीमसिंह थापा, अमरसिंह थापा लगायत अन्य ठुला व्यक्तिहरू यो सन्धिमा हस्ताक्षर गर्नेवाला थिएनन्। त्यस समय नेपालभित्र थापा र पाण्डे बीच द्वन्द चलिरहेको थियो। त्यति बेलाका तत्कालीन युवराज जम्मा 18 वर्षका थिए। उनी यो सबै कुराको सही डिसिजन लिन लायक भएकै थिएनन्। भीमसिंह थापा इस्ट इन्डिया कम्पनीसँग फेरि युद्ध गर्न चाहन्थे, तर नेपालसँग इस्ट इन्डियासँग लडाई गर्नको लागि हात हतियार थिएनन्। साथै नेपालसँग आधुनिक हात हतियार बनाउने धन पुँजी थिएन। इस्ट इन्डिया कम्पनीलाई थाहा थियो नेपालसँग हात हतियार र हात हतियार किन्ने कुनै पनि धन राशि छैन भनेर। त्यसैले उनीहरूले नेपालको राजधानी काठमाडौँमा हमला गर्ने लागेको भनेर झुट खबर फैलाउन थाले र नेपालीको मनमा एउटा डर बसाले। नेपालसँग युद्ध गर्ने हात हतियार नभएको र अब नेपालले आफ्नो बाँचेको भूभाग जोगाउन इस्ट इन्डिया कम्पनीसँग नचाहँदा नचाहँदै सन् 1816 सुगौली सन्धि गरेको थियो। यस सन्धिमा नेपालको तर्फबाट गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गरेका थिए। तर यसमा राजाको कुनै पनि हस्ताक्षर छैन र यसको सक्कली पत्र पनि छैन। यस गरिएको सुगौली सन्धिमा नेपालको पूर्व सिमाना मेची र पश्चिमको सिमाना महाकाली स्पष्ट तोकिएको थियो, तर दक्षिणको सिमाना कहाँदेखि कहाँसम्म भनी तोकिएको थिएन। फलस्वरूप तराईका क्षेत्रका विभिन्न ठाउँहरूमा सीमा विवाद भइरहेका छन् र हुनेवाला पनि छन्। सन् 1897 श्री 3
जङ्गबहादुर राणा इस्ट इन्डिया कम्पनीलाई सहयोग गरेको भएर नेपालका गुमाएका केही भूभाग फिर्ता दिएको थियो ब्रिटिस सरकारले, जसमा बाँके, बर्दिया, कञ्चनपुर लगायतका विभिन्न क्षेत्रहरू रहेका थिए। जब भारत इस्ट इन्डिया कम्पनीबाट स्वतन्त्र भयो, त्यस पछाडि फेरि नेपाल भारत बीच फेरि एउटा छुट्टै सम्झौता गरिएको थियो, जुन सन् 1860 गरिएको थियो। यस सन्धि सम्झौता गर्न नेपाल तर्फबाट मोहन शमशेर जबराले हस्ताक्षर गरेका थिए। सन् 1960 गरिएको नेपाल भारत सम्झौताको धारा नम्बर 8 अनुसार नेपाल र ब्रिटिससँग गरिएको सम्पूर्ण सम्झौता खारेज गरिएको छ। यसै सन्धिको धारा 10 लेखिएको छ कि यो सन्धि कुनै एक मुलुकले एक वर्ष भाका दिई सो सन्धि पत्रको अन्त्य गर्न नसकेसम्म जारी रहनेछ भनेर लेखिएको छ। यो अनुसार हेर्दा द ग्रेटर नेपाल अवधारणा फिर्ता आउन सक्ने सम्भावना पनि छ। नेपाल ब्रिटिससँग पनि सन् 1816 गरिएको सन्धि र भारतसँग 1960 गरिएको सन्धिले सन्धिलाई देखाएर आफ्नो भूमि फिर्ता पाउन त सकिन्छ, तर नेपालसँग राजनीतिक अस्थिरता र यी दुवै कुराको सक्कले कागजात पनि छैन। यस्तो अवस्थामा नेपाल भारत र ब्रिटिससँग छलफल गरेर आफ्नो भूमि फिर्ता पाउन सक्छ, तर नेपालको जनताले मात्र यो बारेमा बोलिरहँदा सरकार भने मौन छ। यस्तो अवस्थामा द ग्रेटर नेपाल अवधारणा यसै सुस्ताउने हो। तपाईँलाई के लाग्छ? तपाईँको विचार दिन नभुल्नु होला। वीडियो आप लोगों ने देख ली होगी, काफी इंटरेस्टिंग लगी होगी। हिस्ट्री भी आपको पता चल चुकी होगी और ग्रेटर नेपाल के बारे में भी आपको सबको पता चल चुका होगा कि ग्रेटर नेपाल किस तरीके से बना और किस तरीके से नहीं बना। आप सबको पता है कि ग्रेटर नेपाल एक ऐसा फॉर्म, एक ऐसा मुद्दा बन चुका है जो इस टाइम पे पूरी दुनिया में आप इसको बात कर सकते हैं। ग्रेटर नेपाल की हिस्ट्री के बारे में हम बात कर रहे थे और आपके साथ शेयर करना चाह रहे थे कि ग्रेटर नेपाल जो है वो काफ़ी इंपॉर्टेंट बन चुका है। और ग्रेटर नेपाल की हिस्ट्री आपके साथ शेयर की कि किस तरीके से वो स्टार्ट हुआ, किस तरीके से बना, पृथ्वी नारायण शाह के टाइम से बना और पृथ्वी नारायण शाह के बाद वो जाके फिर उनके बेटों तक चला, फिर ब्रिटिश आए, ब्रिटिश ने कब्ज़ा किया और ब्रिटिश की कोशिश ये थी कि हम इसको इसके ऊपर कब्ज़ा करें, हम इसको लेके जो है वो अपने अंडर शामिल करें, क्योंकि ब्रिटिश को तो ये लगता था, उन गोरों को तो ये लगता था कि हम कभी हिंदुस्तान से वापसी जाएंगे नहीं। और फिर पाकिस्तान की आवाम की, इंडिया की आवाम की, बांग्लादेश की आवाम की, सबकी एक मेहनत थी जिन्होंने गोरों से आज़ादी ली और फिर पाकिस्तान और इंडिया बना। पाकिस्तान और इंडिया के बाद फिर पाकिस्तान से एक जो है वो एक अलग पार्ट बना जो बांग्लादेश के नाम से है, और आज भी बांग्लादेश एक आज़ाद मुल्क है, पाकिस्तान भी आज़ाद मुल्क है और इंडिया भी आज़ाद मुल्क है। तो ये सारे मुल्क थे, बट यहाँ पे मेन मुद्दा ये है कि जब गोरे वापसी चले गए तो उन्होंने वादा किया था, एक प्रॉमिस किया था नेपाल के साथ, हम जब भी वापसी जाएंगे तो आपको आपकी ज़मीनें वापसी देंगे, और वो ज़मीनें फिर नेपाल को मिली नहीं। तो नेपाल अभी भी ये कोशिश कर रहा है कि यार हमें हमारी ज़मीनें मिले, क्योंकि 19 और मुआहदा हुआ था नेपाल के साथ इंडियन का, और उसके ज़रिए नेपाल से ज़मीनें ली गई। और आज भी नेपाल के लोग यही कोशिश, यही रिक्वेस्ट कर रहे हैं कि हमें हमारी ज़मीनें मिले, और हम जिस तरीके से भी वो रिक्वेस्ट करें वो हमारे हमें हमारी ज़मीनें मिल जाए। वीडियो पर अगर इंटरेस्टिंग लगी हो तो वीडियो को लाइक लाजमी करें, शेयर करें, चैनल को लाजमी सब्सक्राइब करें।